आज म छोटोमा चाहिँ के भन्दिन्छु भन्दाखेरि दुई तीनवटा समस्या थियो जस्तै सुरुको समस्या भनम त्यो सडक विभागबाट बन्ने बाटो जुन 7 वर्ष पुरानो टेन्डर थियो त्यो टेन्डर खारिज भयो नयाँमा जाने भयो है त्यो सडक विभागले नयाँ टेन्डरिङ गर्दैछ त्यो पुरानो टेन्डर खारिज भयो अनि तिनपिपले देखि यहाँसम्मको 12.5 किलोमिटरको लागि चाहिँ आज खुल्दैछ बुक भनेको 7 दिनको म्याच सकिसक्यो आज एकजनालाई टेन्डर पर्छ कसलाई पर्छ भन्ने कुरा त्यो खुलेपछि थाहा हुन्छ उहाँहरूले चाहिँ 3 महिना भित्र तीन पिपले देखि यहाँको बाटो बनाउनु हुन्छ त्यसको निगरानी सहरीले पनि गर्छ हामीले पनि गर्छौँ हामीले चाहिँ किन गर्नुपर्छ यो जस्तो लाग्छ भन्दाखेरि यो सबैको समस्या भएर सडक विभागलाई हामीले त्यतिकै छोडेर हामीले निगरानी नगर्ने भन्ने कुरा हुँदैन 3 महिनाभित्र बनाउने भनेको चाहिँ 3 महिनाभित्र बन्नको लागि चाहिँ हामीले पहल गर्छौँ त्यहाँबाट अलिक अगाडि अब सिस्टलको कुरा भयो सिस्टलको लागि चाहिँ हामीले सधैँ भनिरहेका थियौँ के भन्दाखेरि यो सबै अब भनौँ न महानगरपालिका होला सबै पालिका हामीले चाहिँ के पाप गऱ्यौँ भन्दाखेरि फोहोरलाई छुट्टाएनौँ फोहोरलाई हाम्रो 5 मिनटको पापले गर्दाखेरि यहाँनिर मान्छे मरिरहेको छ क्यान्सर भयो मान्छेहरूले यत्रो शोक भोग्नु परेको छ बस्न लायक छैन त्यसको समाधान हुनुपर्छ त्यसको लागि चाहिँ हामीले केमिकल एक्सपेरिमेन्ट गरिरहेको थियौँ एउटा केमिकल रहेछ हाम्रो खड्गजी हुनुहुन्छ उहाँको उमेर 75 वर्ष उहाँले चाहिँ आजीवन यही सम्बन्धी अध्ययन गर्नुहुँदो रहेछ त्यो फोहोरमा त्यो केमिकल ब्याक्टेरिया जस्तै हुन्छ त्यो राखेपछि 2 घन्टामा गन्ध जाँदो रहेछ होइन सुरुमा त विश्वास लागेन हामीलाई पनि हुन्छ कि होइन भनेर अनि त्यो गरेर हेऱ्यौँ आज चाहिँ एकचोटि बच्छालामा पनि त्यो गरेर हेर्दैछौँ बच्छालाको एकदमै दुर्गन्धित हुन्छ त्यो फोहोरलाई चाहिँ भनौँ न दुर्गन्ध जाने बनाउन सक्छ भने पक्कै पनि सिस्टोलमा पनि त्यो राख्न सकिन्छ भन्ने हाम्रो बुझाइ हो त्यसको लागि 10 दिन समय लाग्छ 10 दिन समयमा चाहिँ त्यहाँको दुर्गन्ध चाहिँ पुरै न्यून गर्न सकिन्छ त्यहाँपछि त्यसलाई क्यापिङ गरेर त्यसलाई चाहिँ इनपर्फेक्ट त्यो पाल नपर्ने खालको चिजले कभर गरेर ड्रिल गरेर ग्यास निकाल्ने हो त्यसको किनभने त्यो ग्यास निकालिनुपर्छ ग्यास निकालिएन भने त्यो जम्मा भएर भोलि पड्किएला के होला त्यो ग्यास निकालेर त्यसलाई उपभोग पनि गर्न सकिन्छ किनभने त्यहाँ पनि एउटा भनौँ न त्यहाँको फोहोरलाई व्यवस्थापन गरेर ग्यास र त्यहाँको अरू र मेटेरियललाई पनि प्रयोग गर्न सकिन्छ त्यसलाई त्यो व्यवस्थापन क्यापिङ गरिसकेपछि त्यहाँ गार्डन राख्नुलाई चाहिँ अब 3 महिनादेखि 6 महिना कति समय लाग्छ त्यो धेरै समय पनि लाग्दैन अहिलेको समस्या भनेको नगराउनु पर्यो त्यो नगराउने भएपछि त्यो काम गर्नलाई तपाईँहरूले पनि खासै अब 3 महिनाको ठाउँमा 4 महिना लगायो भने पनि तपाईँहरूले पनि समस्या नपर्ने कुरा हो त्यहाँ पछाडि अब बन्चरे डाँडामा यहाँनिर चाहिँ यो डम्पिङ साइट भन्दा पनि यो अत्याधुनिक भनिया थियो अत्याधुनिक के हो भनेर हिजो हामी सहरी विकास मन्त्रालय पनि गएको थियौँ मन्त्रीज्यू लगायत 20-25 जना हुनुहुन्थ्यो त्यहाँका विज्ञहरू उहाँसँग डिटेल ल्याएको छन् यहाँ चाहिँ के छ भन्दाखेरि यहाँनिर खासमा आउनुपर्ने चाहिँ इनअर्ग्यानिक फोहोर मात्रै हो अहिलेको लागि जम्मा भएको अर्ग्यानिक पनि आएको भएर चाहिँ त्यो यो दुइटै मिक्स छ अहिले मिक्सलाई जुन त्यहाँ लिजेट हुन्छ त्यसलाई चाहिँ पम्पको आधारमा साइक्लिङ गर्दै यसलाई चाहिँ ऊ गर्ने हो यसलाई चाहिँ अनि माथि 15 सेन्टिमिटरको माटो क्यापिङ गर्दाखेरि यो चाहिँ हुनुपर्ने थियोरिटिकली चाहिँ दुर्गन्धित नहुनुपर्ने ठाउँ हो होइन यहाँ चाहिँ गन्ध नआउनुपर्ने छ टेक्निकली त्यसको लागि चाहिँ अर्को कुरा भन्दाखेरि यसलाई चाहिँ त्यो माथि क्यापिङ गर्दै गएपछि यो सेटल हुँदै जान्छ अर्को यसको दुर्गन्धले असर पर्ने कुरालाई चाहिँ अध्ययन गराउनुपर्छ यसको लागि हाम्रो अहिले भर्खरै 4-5 दिन भयो 4-5 दिनमा चाहिँ अध्ययन पुरै यसको वरिपरि कति चाहिँ वर्गीकरण गर्नु पर्यो नि जुन तपाईँहरूले भनिराख्नु भएको छ यो ठाउँको वर्गीकरण गर्नु पर्यो यतिसम्म कति असर पर्छ त्यहाँभन्दा माथि कति असर पर्छ त्यो भनेको यहीँ माथि जिएस म्यापिङ गरेर गर्ने चिज होइन यहाँनिर साँच्चीकै फोहोर राखिसकेपछि चाहिँ तपाईँको एयर क्वालिटी चेक माटो क्वालिटी चेक पानीको क्वालिटी चेक गरेर चाहिँ वर्गीकरण गर्ने हो जुन चाहिँ त्यहाँ फोहोर राखिसकेपछि मात्रै प्र्याक्टिकली गर्नुपर्छ त्यो भनेको त्यो भइसकेपछि गर्ने चिज हो नभइकन गरियो भने गलत पनि हुनसक्छ नभइकन अहिले त्यो लिखित रूपमा गरेर ड्रइङ पल्टाएर कोरेर यति भनौँला भरे अलिक ठुलो ठाउँको होला कि होइन अथवा सानो ठाउँको होला कि होइन त्यसको लागि चाहिँ अध्ययन गर्नलाई समय लाग्छ त्यसको लागि पनि हामीले अध्ययन टोली महानगरपालिकाको पनि हुन्छ सहरीको पनि हुन्छ अनि कम्बाइन्ड रूपमा नास्टले पनि गर्न सक्छ हामी महानगर पनि गर्न सक्ने क्षमतामा छौँ अहिलेको लागि महानगरले यो फोहोर व्यवस्थापन गर्ने सहरीले छोडिसक्यो अब अहिलेलाई हामीले भन्न सकिने कुरा चाहिँ बाटोको भनिहाल्यो 3 महिनाको उहाँलाई टेन्डर पर्छ त्यसको लागि अनि जनप्रतिनिधि मार्फत हामीले कुराहरू पनि गरिसकेका छौँ अहिले हामी प्रतिबद्धता चाहिँ के दिन सक्छौँ महानगरले भन्दाखेरि महानगरले चाहिँ सहकार्य गरेर अथवा आफै एक्लै चाहिँ सिस्टोलको दुर्गन्ध हटाउने काम गर्छ त्यहाँनिरको क्यापिङ गरेर पुरै क्लोजर भनिन्छ नि त्यो त अब बन्द गर्नु पऱ्यो नि त त्यहाँ बन्द गरेर त्यहाँनिर उर्वरा शक्ति बढाउनु पऱ्यो त्यो काम महानगरले गर्छ यहाँनिरको फोहोर व्यवस्थापन यहाँनिर कम्प्याक्सन त्यहाँनिर माटो लाउने त्यहाँनिर त्यसको यो सर्कुलेसन गर्ने त्यहाँनिर मोटर राख्ने त्यो काम ठेकदारबाट भइसकेपछि महानगरले नै यसलाई चाहिँ सबै सञ्चालन गर्छ र अरू कुरा तपाईँहरूलाई जुन सरकारप्रतिको अविश्वास छ त्यो मप्रति चाहिँ नगरिदिनु होला किनभने हामीले प्रधानमन्त्री भेट्यौँ मन्त्रीहरू भेट्यौँ यही विषयमा भेट्यौँ महानगरपालिकाको अरू हजारौँ समस्या थिए त्यो समस्या सबै साइड लाएर सुरुमा चाहिँ यहाँको समस्या समाधान नभएसम्म महानगरको समस्यामा पस्दै पस्दैनौँ
भनेर छोडेर राखिरहेछन् त्यो भनेको चाहिँ मैले चाहिँ तपाईहरुलाई प्रतिबद्धता देखाएको त्यसको लागि तपाईहरुले जति समय छ हाम्रो टाइम फ्रेम त्यति समयको लागि विश्वास गरेर बन्चार डाँडाको यो चाहिँ अहिलेको लागि टेम्पररीली यो अहिले जुन हामीले व्यवस्थापन गर्छौ त्यो चाहिँ खोलि सकेर सहज बनाइदिनु भयो भने त्यो फोहोरलाई यहाँ व्यवस्थापन गर्दै र घरघरमा चाहिँ यो फोहोर घरैबाट छुट्टिनु पर्यो भन्नेको लागि भन्नको लागि जनचेतना फैलाउनु पर्छ त्यो चाहिँ महानगरपालिकाले गर्छ त्यसको लागि चाहिँ म प्रतिबद्ध छु त्यो अरु मन्त्रालयले गरोस् नगरोस् सहरीले गरोस् नगरोस् महानगरले गर्छ तपाईले यहाँ फोहोर पार्छ यो ठाउँमा पनि फितर हुँदैन हामीले न खेती किसानी गर्न सक्छौ न कुखुरा पालन गर्न सक्छौ हाम्रो केही कुरामा फितर हुँदैन हामीले बिजनेस पनि गर्न सक्दैनौ अब मैले म एलबीबीए पढ्दै छु बीबीए पढेपछि मेरो प्लान भनेको बिजनेस गर्यो बिजनेस गर्नलाई मेरो पैतृक सम्पत्तिबाट ऋण ननिकालिकन मैले बिजनेस गर्न सक्दैन एक यो बिक्दैन दोस्रो बैंकले हामीलाई भ्यालुएसन दिदैन भ्यालुएसन नदिएपछि हामीले लोन कहाँबाट लिने कसरी हामीले बिजनेस गर्ने कसरी हामी अगाडि बढ्ने हामीलाई राज्यले देखि लिएर मानव सबैले ढाँटेर यसरी झुलाइरहेको छ अगाडिदेखिबाट हाम्रो बाधै झुलेर आएको हामी पनि झुलेर अबको दिनमा यहाँ फोहोर फाल्छ फाल्नु अघि हामी भन्दा माथि हाम्रो छाती माथि गाडी चढेर अनि फोहोर आउँछ बन्दुक हान्छ भने नि हालोस् एकजना म मात्र सबै उठ्छन् अहिले यहाँ म मात्र बोले सुनेर भोलि सब उठ्छन् यहाँ अरूको के भइरहेको छ भने यहाँ गुट बनाइरहेको छ है जनतालाई नै भाँडिरहेको छ यहाँ कसले खेलिरहेको छ त मलाई थाहा भएन गुटबन्दी जनता जनता भिडाउने अनि यहाँ फोहोर बैलाउने फुस्लाउने एक दिन खनाउने दुई दिन खनाउने सात दिन खनाउने अनि खनाउने त्यो सोच्या छ महानगरले र सहर विकास राज्य मन्त्रालयले र यहाँका त्यो खाने टाउकेहरूले त्यो फोहोरमाथिका झिङ्गा टाउकेहरू छन् नि जो जो त्यो खान्छु भनेर भोलि सोधाएको छन् मैले तिनीहरू तिनीहरूलाई कि मारिन्छ कि आफू मरिन्छ उहाँहरूसँग अघि माथि के कुरा भयो भन्दाखेरि जनप्रतिनिधिले चाहिँ मन्त्रालयसँग कुरा गर्नु पर्यो तपाईँहरूको पनि त जिम्मा हो नि त यहाँको होइन म एक्लैले त्यहाँ मन्त्रालय पुगेर प्रधानमन्त्रीलाई भेटेर त हुँदैन अनि त्यसको लागि सहजीकरण बैठक बसाइदिने त्यहाँनिर सहजीकरण जुन माग भन्नुभएको छ नि अधिग्रहण गर्ने नेपाल सरकारले किन्ने हो अथवा नकिन्ने हो अथवा के गर्ने हो त्यो चाहिँ सरकारले गर्ने हो महानगरपालिकाले सहजीकरण गर्छ त्यसको लागि हामीले के गर्नुपर्छ सधैँ सहयोग हुन्छ सधैँ गराइदिने हो जसरी हामीले सधैँ मिटिङ गराइरहेछौँ तपाईँहरूको पनि जनप्रतिनिधिको जिम्मा हो अनि फोहोरको पनि जुन वर्गीकरण त्यही काठमाडौँमै गर्नुपर्छ यहाँ ल्याएर गर्ने होइन फोहोरलाई कुन चाहिँ कुहिने खालको फोहोर कुन चाहिँ प्लास्टिक जन्य कुन चाहिँ सिसा जन्य त्यो चाहिँ काठमाडौँको घरबाटै हुनुपर्ने कुरा हो मैले त्यहाँ काठमाडौँमा पनि भनेको छु अबदेखि घरबाट फोहोर छुट्टिँदैन भने फोहोर उठ्दैन त्यहाँ फोहोरै नउठेपछि यहाँ फोहोर कसरी आउँछ त आउँदैन नि त होइन हामीले भनेको कुरा त्यो हो अनि त्यहीँनिर काठमाडौँभित्रै चाहिँ मल बनाउने मसिनहरू 32 वार्डमा राख्नुपर्छ कि एउटा राख्नुपर्छ कि कहाँ राख्नुपर्छ त्यहीँनिर छुट्टिएर नकुहिने खालको मात्रै फोहोर राख्नलाई बनेको ठाउँ हो यो ठाउँ चाहिँ खास कुहिने फोहोर राख्नलाई बनेको होइन तर अहिले तुरुन्तै तत्काल चाहिँ के भइदियो भन्दाखेरि त्यहाँनिर जम्मा भएको बाटोमा जम्मा भएको फोहोरलाई चाहिँ यहाँनिर त्यहाँनिर लिचेटलाई यसो सर्कुलेट गरेर तुरुन्तै नजिकको अहिले भर्खरै टेम्पोररी समाधान हो त्यो पर्मानेन्ट समाधान गर्नलाई 3 महिनाभन्दा माथि समय लाग्छ र नास्टको जुन भन्नुभएको छ त्यो वर्गीकरण त्यसको चाहिँ महानगरपालिकाले प्रोसेस गर्न सक्छ त्यसको लागि चाहिँ मन्त्रालय 3 मन्त्रालय जुन यहाँ जोडिन्छ त्यो मन्त्रालय हामीले गर भन्ने हो गराउने भन्ने हो किनभने मन्त्रीहरू फेरिएला तर महानगर त त्यही हुन्छ अहिले 5 वर्षलाई त्यो भएर चाहिँ हामीले त्यसमा तपाईँहरूको जनप्रतिनिधिलाई लगेर सहकार्य गराउने हो प्रतिबद्धता त्यही हो तपाईँहरूको जनप्रतिनिधि पनि बेला बेलामा त्यहाँ मिटिङको लागि यसलाई चाहिँ जोड दिनु पर्यो महानगरले मात्रै गरेर भएन तपाईँहरूको अहिले जुन नयाँ निर्वाचित हुनुहुन्छ उहाँहरू आउनुहुन्छ सहकार्य गर्नुहुन्छ 7 दिनमा हुने काम एउटा छन् 3 महिनामा हुने काम एउटा छन् 1 महिनामा हुने काम एउटा छन् 6 महिनामा हुने काम अर्को छन् त्यसरी चाहिँ सहकार्य गरेर सहज गरेर लानु पर्यो कामै गर्न नदिएर त काम हुँदैन त्यति हो।